ओम शान्ति। आज ज्ञान सागर बाबाले होली हंसहरूको संगठनलाई देखिरहनु भएको छ। होली हंस अर्थात् होली हंस अर्थात् स्वच्छता र विशेषता भएका आत्माहरू। स्वच्छता अर्थात् मन, वचन, कर्म, सम्बन्ध सबैमा पवित्रता। पवित्रताको निशानी सदा पवित्रताको निशानी सदा सेतो रङ देखाउँछन्। तिमी होली हंसहरू पनि श्वेत वस्त्रधारी साफ दिल अर्थात् स्वच्छता स्वरूप हौ। तन, मन र दिलबाट सदा बेदाग अर्थात् दिलबाट सदा बेदाग अर्थात् स्वच्छ छौ। यदि कोही तनले अर्थात् बाहिरबाट जतिसुकै स्वच्छ होस्, सफा होस्, तर मन सफा छैन, स्वच्छ छैन भने के भनिन्छ? पहिला मनलाई सफा राख। साफ मन र साफ दिलमाथि साहेब राजी हुनुहुन्छ। साथसाथै साफ दिल भएकाहरूका सर्व इच्छा अर्थात् कामनाहरू पूरा हुन्छन्। हंसको विशेषता स्वच्छता अर्थात् सफा हो। त्यसैले तिनी ब्राह्मण आत्माहरूलाई होली हंस भनिन्छ। चेक गर कि म होली हंस आत्माको चारै कुरामा अर्थात् तन, मन, दिल र सम्बन्धमा स्वच्छता छ। सम्पूर्ण स्वच्छता अथवा पवित्रता यही यस संगम युगमा सबैको लक्ष्य छ। ओम शांति। ओम शान्ति। अव्यक्त इशारा सम्पूर्ण पवित्रता र स्वच्छता
को धारणा, cleanliness, नयाँपन, spirituality, आध्यात्मिकता and the decoration र of ब्राह्मण a जीवनको Brahmin life श्रृङ्गार नै is पवित्रता हो। purity. The challenge of Brahmin life is to ब्राह्मण become जीवनको a conqueror of च्यालेन्ज life. भनेकै To make this काम जित impossibility बन्नु become र यो possible, सम्भव असम्भवलाई सम्भव appreciate गराउनको लागि of this elevated यो knowledge ज्ञानको and the great bestower of knowledge. ज्ञानको आधार र Just ज्ञान as earthly दिने Brahmins ज्ञानदाता were indicated by their top knot and sacred संसारिक patch of जसरी crown ब्राह्मणहरूको शिरमा signaling true टुप्पी देखाइन्छ Brahmin र हामी are सच्चा indicated ब्राह्मणहरूको by पनि your जो purity जीवनको निशानी and भनेको your ब्राह्मण code जीवनको of निशानी conduct. भनेकै हाम्रो पवित्रता Om हो Shanti. र हाम्रो जीवनको धारणा हो। ओम शान्ति। स्वागत छ व्यक्ति परिवारमा। आज छैठौं दिन शिव भगवान वाच। Shiva's versions. भगवान शिव भगवान वाच सर्वेश्वर सबैको ईश्वर। अब हामी मोहिनी दिदीबाट सुन्नेछौँ। शान्ति सबैलाई। सबैजना ठिक हुनुहुन्छ, एकदम पूर्ण हुनुहुन्छ, धेरै राम्रो। आज बिहानको बाबाको मुरली आत्मालाई जागृत गराउने खालको मुरली थियो र हाम्रो आध्यात्मिक यात्रा बाबाले हामीलाई सम्झाइरहनुहुन्छ कि के आवश्यक छ र यो अहिलेको वर्तमान समयको आवश्यकता भनेको कि पवित्रता मात्रै होइन तर साथसाथै स्वच्छता पनि आवश्यक छ। अरू पनि मनुष्यहरू छन् जसरी स्वच्छतामा विश्वास गर्छन् र सफा गर्छन्, तर सबैमा स्वच्छताको अलग अलग स्तरहरू छ र यहाँ पनि जब यहाँ हामी सफाई गर्छौँ, कसैले भन्छन् एकदम हर प्रकारको सफाई गर्ने कोही हुन्छन् भने यहाँ धेरै स्वच्छता र स्वच्छताको साथसाथै प्रगति पनि सम्बन्धित छ एक आपसमा। किनकि जसरी दिवालीको समयमा जसरी घरहरू सफा गर्न थालिन्छ र सिर्फ सफा गर्नु मात्रै होइन, तर जसले आफ्नो दिललाई सफा बनाउन चाहन्छन्, मलाई याद छ जसरी ड्रअरहरू सफा गरिन्छ र कसैले ड्रअरहरू सफा गर्दै गर्दा एउटा पत्र भेटे र त्यो आत्माले जसरी रिसमा त्यो केही चिठी लेखेको थियो र त्यो जसले भेटायो उहाँले भन्नुभयो कि यो मैले फ्याल्नुपर्छ र जसरी सफा गर्दाखेरि यो गरिन्छ कि जति पनि अनावश्यक कुरा छ, नकारात्मक कुराहरू छ, त्यसलाई सबै फ्यालिन्छ र कतिले चाहिँ यति मात्रै सोच्नुहुन्छ कि सफा गर्नु भनेको जसरी बढार्नु र अनि त्यहाँ भुइँ जसरी मुभ गर्नु मात्रै। र बाबाले पनि जो मनको स्वच्छता, तनको स्वच्छता र दिलको स्वच्छता, सम्बन्धको स्वच्छताको कुरा गर्नुभयो र बाबाले त्यसको सङ्केत पनि दिनुभयो कि जब यो सबै कुरा स्वच्छ छ भने हामीलाई कस्तो खालको अनुभव हुन्छ। र मलाई लाग्छ कि यो मेरो लागि धेरै एउटा आँखा खुल्ने खालको
र आफूले आफूलाई गहिराईमा गएर देख्न सकिने खालको बाबाको मुडले चलेको थियो। किनकि जो आन्तरिक स्वच्छता भनेको कि हाम्रो सफलतासँग र जीवनको प्राप्तिहरूसँग जो सम्बन्धित छ र सफलता भनेको जसरी म सम्पूर्ण र सम्पन्न बन्नु र यो कुराले म एकदमै भित्र आफूलाई यो कुराले प्रभाव पारेको थियो र यसले मलाई यो कुरालाई पनि सोच्न मद्दत पुर्यायो कि शरीरलाई एउटा मन्दिरको रूपमा स्वच्छ राख्नु र फेरि बाबाले जो भनिरहनु भयो कि हामीलाई जो आध्यात्मिक खुसबुको विषयमा रुहानी खुसबु र हाम्रो आन्तरिक सन्तुष्टता किनकि ब्राह्मण जीवन भनेको नै सन्तुष्टताको लागि हो किनकि यो हाम्रो 21 जन्मको पहिलो जन्म हो कि जो जीवन मुक्ति र मलाई एउटा सबैभन्दा पहिलो विधि भनेको निरन्तर बाबाको साथमा रहनु र बाबा कसरी दाता हुनुहुन्छ दयावान हुनुहुन्छ र साथसाथै बाबा हामी सबैप्रति कृपा भावना राख्नुहुन्छ र जति हामी यो विषयमा सोच्छौँ र को भगवान हो भनेर सोच्छौँ र पक्कै पनि बाबाले हामीलाई अति सहज बनाइदिनु भएको छ कि हामी सही रूपमा चिन्न सक्छौँ बाबा को हो भनेर र जब हामी सबैको ईश्वर सर्वेश्वर भन्छौँ त त्यसको मतलब हो कि सबै नै भगवानको हो र हामी सबै भगवानको हौँ र त्यो विधिद्वारा बाबासँगको कनेक्सन राम्रो हो तर आज म यो कुरालाई सोचिरहेको थिएँ कि हामी सहज रूपमा बाबा भनौँ र हामी बाबालाई चिन्दै जाउँ कि बाबा शिक्षकको रूपमा बाबा सद्गुरुको रूपमा बाबा साथीको रूपमा बाबा एउटा सुप्रिम जजको रूपमा त बाबा त उच्चभन्दा उच्च हुनुहुन्छ र बाबा हामी हरेक बच्चाहरूलाई पनि त्यही उच्चभन्दा उच्च नजरले हेर्नुहुन्छ बाबा र बाबाले जुन प्रकारले हामीलाई भन्नुहुन्छ साँच्चै नै हामीलाई यस्तो अनुभव हुन्छ कि हामी साँच्चै यस्तो हौँ त बाबा भन्नुहुन्छ हो पक्कै पनि तिमी मेरो बच्चा हो र त्यसरी नयाँ दुनियाँ नयाँ युग बाबा त्यसको मास्टर हर गुणमा हर कलामा मास्टर देख्न चाहनुहुन्छ त हामी जसरी सत्युगमा गएर देवता बन्ने होइन तर त्यो अहिले बन्नु छ सङ्गमयुगमा अति खुसी साथ हल्का साथ र हल्कापन अति आवश्यक छ हामीले एकदमै राम्रो पुरुषार्थ गर्नुपर्छ र त्यो पनि अति रियल रूपमा र बाबाले भन्नुभयो कि जो बाबाले स्वच्छताको विषयमा भन्दै हुनुहुन्थ्यो र बाबाले यो पनि भन्नुभयो मुरलीमा कि विशेषताको विषयमा कुनै मुरलीमा फेरि बाबाले बयान गर्नुहुनेछ र आज म कसरी बाबालाई याद गरौँ बाबाको विषयमा म के सोच्छौँ कि जसरी हिजो ब्रदर एरिकले मलाई सोध्दै हुनुहुन्थ्यो कि ब्रह्मा बाबा र शिव बाबालाई कसरी प्रत्यक्षता गर्ने र त्यति बेला जब म जवाब दिइरहेको थिएँ त्यो समय म सोचिरहेको थिएँ कि जसरी म यो सोचिरहेको थिएँ कि मेरो अगाडि विभिन्न धर्मका आत्माहरू छन् जो ब्रह्मा बाबासँग जसरी सम्बन्धित भएको अनुभव गर्दैनन् तुरुन्त तर पनि एक भगवानसँग त सबै कनेक्टेड हुन्छ नि त्यसैले हामीले केही वर्ष अगाडि हामीले एउटा प्रोग्राम चलाएको थियौँ एक भगवान एक परिवार र म त्यो कुरामा आफूलाई लगिरहेको थिएँ र मलाई थाहा भयो कि जसरी शिव बाबाको परिचय प्राप्त हुन्छ त त्यसपछि त ब्रह्मा बाबाको परिचय अवश्य पनि आउँछ त्यहाँ तर बाबा चाहनुहुन्छ हामीबाट कि बाबा प्रत्यक्ष हुनु
र बाबालाई हामीले कसरी प्रत्यक्षता गराउने? by making everyone feels is हुँ। our God. सबैलाई हामीले यो The daughter महसुस of गराउनु Brahma. पर्यो, अनुभव गराउनु पर्यो कि भगवान मेरो हो। हाम्रो We या say मेरो Baba. होइन कि सबैले भनौँ कि Our भगवान Brahma हाम्रो हो। Kumaris Baba also say you say my Baba. जसरी हामी ब्रह्मकुमारीले मात्रै होइन हामी भन्छौँ मेरो बाबा, तर सबैले भनुन् कि सबैको बाबा हो, सबैले भनुन् कि मेरो बाबा, सबैको In पिता। leukic way, र someone जसरी has लौकिकमा intellect, पनि केही someone बच्चाहरू very intelligent, कसैको someone हुन्छ less कति intelligent, someone एकदमै whatever. बुद्धिवान हुन्छन्, कोही कम बुद्धिवान हुन्छन्, तर जस्तो छन् The parents will sustain that child. जस्तो भए पनि परिवारमा जसरी आफ्नो आमा And बुवाले त that त्यो is the बच्चाको power of पालना using गरेकै kind of हुन्छ। drama that त त्यसरी बाबाले पनि all हामीलाई kinds of ड्रामाको souls, ज्ञान दिनुभएको छ कि विभिन्न थरी आत्माहरू, हर holy प्रकारको days, अलग अलग so आत्माहरू in छन्। सतयुग, according to त्रेतायुग, द्वापरयुग, कलियुग र यो सङ्गम युगमा धेरै प्रकारको आत्माहरू छन्। but at least for us तर we know that हाम्रो लागि कमसेकम हामीलाई यो once ज्ञान we छ go कि home and in हामी घर peace जानेछौँ we are in र silence, हामी सबै त्यो slowly शान्तिमा रहनेछौँ सबै आत्माहरू र फेरि all सतयुगमा will be love, हामी harmony. फेरि एउटा सुख शान्ति समृद्धिमा हुनेछौँ सतयुगमा। But then now at this time it's lot र of अहिले यो समयमा त धेरै प्रकारका आत्माहरूको पाठ छ। but each one of us तर when हामी we हरेक were in आत्मा New York, जब मलाई याद छ म जब lot पहिले of न्युयोर्कमा violence, आएँ त्यति बेला धेरै हिंसा भइरहेको हुन्थ्यो। even in the area we were there was so जहाँ much. हामी बसेको हुन्थ्यौँ त्यहाँ पनि धेरै Day हिंसा and हुन्थ्यो। night time दिनमा also पनि lot of रातमा things पनि going on. धेरै धेरै त्यस्तो कुराहरू हुन्थ्यो, हिंसक गतिविधिहरू। And so Dadi Prakash Mani, र दादी to her प्रकाश something, मणिलाई हामीले केही भन्यौँ so Dadi Prakash र said, दादी प्रकाश मणिजीले भन्नुभयो कि हामीले in the world शान्ति विश्वमा स्थापन गर्नु be छ peaceful र peace in तिमीले the world. शान्त स्वरूप बन्नु छ विश्वमा शान्ति स्थापन गर्नको लागि दादीले भन्नुभयो। Because people were saying किनकि when we lived जसरी अरूले भनिरहेको थिए कि that at यहाँ least बस्नु छ भने कि त something आफूसँग like एउटा or कुकुर only राख some कि kind of केही पनि त्यस्तो आफ्नो सुरक्षाको केही पनि साधनहरू राख्नुपर्ने हुन्छ। our र power हामीले is भनिरह्यौँ by कि having उहाँहरूलाई कि होइन feeling हाम्रो of safe. योगको शक्तिले र हाम्रो त्यो भाइब्रेसनले हामीलाई सधैँ सुरक्षित राख्छ, हामी And त्यो then I have to भनिरह्यौँ। thank God that र for म so many years बाबालाई यति we धन्यवाद दिन all चाहन्छु we कि have यति been वर्ष safe. भयो कि हामी सधैँ सुरक्षित छौँ। And बाबाले even हामीलाई when सुरक्षित राख्नु भएको छ। र there कोही were पनि जो lot विरोधमा of विरोध गर्ने people आत्माहरू पनि थिए र pure त्यस्ता devotees आत्माहरूलाई पनि धेरै राम्रो सङ्कल्पहरू शुभभावनाहरू राखेर ती आत्माहरू जसरी आज परिवर्तन भएको छन् उनीहरूले हाम्रो लागि केही सहयोग गरेनन् तर पनि केही कुरामा उनीहरूले अब हामीलाई कुनै कुरामा डिस्टर्ब गर्दैनन् कि उनीहरू अहिले राम्रो बनेको छन्। but we have to use power of त- peace. तर हामीले हर परिस्थितिलाई जित्नको लागि शान्तिको शक्तिलाई प्रयोग गर्ने पर्ने All are हुन्छ। children of र हामीलाई थाहा छ Bhagavan. हामी सबै भगवानको सन्तान हौँ, जस्तो छन् जे छन्। So I have to use God's power. त मैले पक्कै पनि What God has भगवानको given us. शक्तिलाई प्रयोग गर्नुपर्छ जो भगवानले मलाई दिनुभएको छ। And I always remember र Brahma मैले Baba. सधैँ यो ब्रह्मा बाबालाई याद गर्छु। मलाई ब्रह्मा When there बाबाको were याद हुन्छ division of country, कि there जब was so त्यहाँ much violence, भारत र पाकिस्तानको जब especially for women विवाद because भएको they were थियो very कि difficult. जसरी त्यति बेला हामीले आफूलाई सुरक्षित राख्न Brahma was खास telling गरेर that महिलाहरूलाई Brahma अति said, गाह्रो थियो र त्यति बेला ब्रह्मा बाबाले भन्नुभयो कि रात दिन तपस्या गर, आत्म nobody is अभिमानी able to स्थितिमा touch रहौ, you. कसैले पनि तिमीलाई छुन पनि सक्दैन। All the sisters, र brothers, सबै दिदी बहिनीहरू they सबै will take भाइ turns यज्ञको सबै to ब्रदर go सिस्टरले in yoga कि yoga bhakti. जति बेलै पनि आफूलाई योगमा तपाईँ योग भट्टीमा And बसाए everyone, not र just being सबैले safe, कि सबै सुरक्षित मात्रै रहेनन् but तर creating that kind of त्यो peace and त्यस्तो friendship खालको एउटा with the local government, and they were जसरी एउटा त्यहाँको सरकारसँग पनि एउटा मित्रताको सम्बन्ध कायम गर्न and that's सके। how they were able र to send them. यसरी चाहिँ जसरी उहाँहरूले आफूलाई भारतसम्म पठाउन सफल भए They gave them र त्यहाँ त्यति बेलाको all पाकिस्तानको dedicated सरकारले for one
जति पनि जहाजहरू जति पनि सामग्रीहरू हो जो यात्रा भारतसम्म आउने त्यो सबै सरकारले सुविधा दियो त्यति बेला They set र example. बाबाले यो साँच्चै नै हाम्रो लागि एउटा उदाहरण कायम गर्नुभयो So even present time, whenever there is any र अहिले पनि situation, यदि त्यस्तो केही परिस्थिति हामीमा आउँछ we have to use power of yoga हामीले and silence. योगको शक्तिलाई प्रयोग गर्नुपर्छ र Because साथसाथै if we are शान्तिको angry शक्तिलाई about प्रयोग small गर्नुपर्छ situation, किनकि यदि it will never हामी क्रोधलाई प्रयोग it गर्छौँ cannot कुनै remedy. स्थितिलाई समाधान गर्नको लागि त्यसले काम So गर्दैन reminding केही क्षणको लागि ourselves काम गरे जस्तो भए पनि त्यसले काम गर्दैन र that look, त्यसैले if we आत्माले understand शान्त one स्वरूपमा person, स्थित भएर र हरेकलाई भगवानको सन्तानको रूपमा देखेर हरेकलाई जस्तो सुकै होस् person is जस्तो सुकै आत्मा the होस् Lord. त हामी जब भगवानको सन्तान हो भन्ने एउटा भावना राखेर हामी मद्दत गर्छौँ भने हाम्रो मद्दत त्यो आत्मालाई पक्कै पनि मिल्छ We र have धेरै to ठुलो act च्यालेन्ज हो तर हामीले यही प्रकारले आफूलाई चलाउनुपर्छ so to keep mind peaceful, to keep mind loving. त्यसैले मनलाई अति शान्त स्वरूप र प्यार स्वरूप स्नेही बनाएर राख्नु It's not just use of knowledge. र यो सिर्फ ज्ञानलाई मात्रै प्रयोग गर्ने होइन If God is for everyone, यदि भगवान सबैको हो भने what kind of interaction I should have? कस्तो प्रकारको व्यवहार मैले अरूसँग गर्नुपर्छ Anything outside जेसुकै होस् बाहिर Kalyug, right? कि त्यो त कलियुग छ दुनियाँ त We have to respect the तर laws हामीले त of the land, but कि जसरी we not use it, देशको in the sense जसरी एउटा suppose नियमलाई use laws. कानुनलाई हामीले पालन गर्नुपर्छ तर We remember law of God, हामीलाई dharma, भगवानको जुन नियम हो भगवानले सिकाएको र भगवानले सिकाएको जो कर्म हो जो प्यार हो र साथसाथै शान्ति Baba is protecting us, and Baba बाबाले believes त्यसैको आधारमा हामीलाई सधैँ सुरक्षित राख्नु भएको छ र बाबाले हामीलाई सुरक्षित राख्नु नै हुनेछ we enter into any cycle र हामी of कुनै पनि action. प्रकारको जसरी कर्म र एक्सन र Whether we do रियाक्सनको everything, it's just चक्रमा हामीले or फस्नु also छैन spiritual र now. त्यसैले हामीले हाम्रो संस्कार बनाउनु छ आध्यात्मिक प्यार र शान्ति त्यस्तो संस्कार होस् हाम्रो Baba's family are very हामी different. बाबाको परिवार र यो अति अनौठो परिवार छ When we came here, we don't जब charge हामी anything, यहाँ कोही आउँछन् त हामी right? कुनै प्रकारको हामी शुल्क लिँदैनौँ And then when people keep asking, र जब right, कसैले voluntarily सोधिरहन्छ जब participation, हामीले कसैले निशुल्क भन्दा कतिले सोधिरहनुहुन्छ कि यो कसरी we do चल्छ not कसरी participation, but कि हामीले we कसैसँग provide माग्नु public अलग कुरा हो तर engagement, यदि कसैले बाबाको कार्यमा सहयोग गर्न चाहन्छन् भने हामी because जसरी even सहयोगको Baba, लागि they भन्छौँ don't किनकि understand. बाबाको बक्समा Getting छिराउन people भण्डारामा छिराउन कसैले अब त्यो because कुरालाई they know बुझ्दैनन् presentation, तर जब यसलाई कन्ट्रिब्युसन हामी भन्छौँ भने त they त्यसलाई फेरि त्यो participation, फेरि अरूले full बुझ्दछन् information. र त्यसैले So they don't बाबाले त केही पनि लिने होइन र जसले पढाउँछ जसले शिक्षा दिन्छ उसले पनि केही लिने होइन तर जो स्थान छ त्यसको लागि त त्यसलाई व्यवस्थित गर्नको लागि चलाउनको लागि त खर्चको आवश्यकता पर्छ they don't र have job. जो त्यहाँ सेवारत हुनुहुन्छ Care of that. उहाँहरूले यदि केही जब गर्दै हुनुहुन्न भने उहाँहरूलाई पनि त्यहाँ उहाँहरूको पनि देखभाल गर्नुपर्ने हुन्छ त्यसको लागि त पक्कै पनि खर्च आवश्यक हुन्छ Everything is र त्यसैले यहाँ सबैले एउटा सहयोग गरेको हुन्छौँ so it's a very, very Baba's principles are र so बाबाको unique नियमहरू यति अनौठो छ because Baba doesn't किनकि want anyone, बाबा चाहनुहुन्न कि कोही पनि निराश हुन् anyone from getting knowledge. कि कोही पनि बाबाको ज्ञान प्राप्त गर्नबाट वञ्चित हुन् या पाल्नाबाट वञ्चित हुन् यो बाबा चाहनुहुन्न Sustains us, र बाबाले हामीलाई master of the world. पालना दिनुहुन्छ जो बाबा विश्वको रचयिता Protocol हुनुहुन्छ that we have to have र बाबाले भन्नुभएको छ कि हामीभित्र स्वच्छता हुनुपर्छ food in Baba's Bandara. र बाबाको भण्डारामा जसरी Do service. खाद्यान्न पनि आवश्यक छ र बाबाले भन्नुभयो कि सेवा पनि
प्रशस्त And छ it's such a beautiful family for र 2 यो years. अति नै प्यारो Yes, परिवार छ, सुन्दर परिवार छ। represented. यो 2 वर्षमा धेरै कम जसरी कार्यक्रमहरू भइरहेको छ, तर बाबाले त हामीलाई पालना दिइरहनु भएको छ नि। Especially when I look at खास places गरेर like जब Peace म Village, पिस भिलेजलाई देख्छु, यति ठुलो the छ facilities they are कि त्यहाँ त maintaining, हरेक कुरा इन्सुरेन्स maintenance, there are so र many. त्यसलाई व्यवस्था गर्नु धेरै कुराहरू छ। But the family तर परिवार felt the need and they कि kept आवश्यकताको महसुस गर्छन् र त्यसलाई सधैँ व्यवस्थित गराइरहेको So- हुन्छन्। how God sustains त्यसैले भगवानले कसरी हामीलाई पालना दिनुहुन्छ, drop by drop, but honest. थोपा थोपा Total. जमा गरेर र सम्पूर्ण So how to keep our heart हामीले open, आफ्नो unlimited, हृदयलाई contentment, सधैँ be peaceful, अति प्यार स्वरूप बनेर, स्नेही स्वरूप बनेर हरेकको प्रति कसरी चल्ने, कसरी रहने, त्यसको लागि हामी बाबालाई सम्झिरहन्छौँ। त्यसको लागि बाबा सबै आत्माहरूको लागि even it might say it's my brother, sister, it is. But if you have difficulty, कोही पनि at least I can say it's God's child, right? एउटा ब्रदर सिस्टरको रूपमा, भाइ बहिनीको रूपमा कसैलाई नदेखे पनि हामीले सबैले यो भावना राख्नु पर्यो कि सबै परमात्माको सन्तान हो। पर यो आत्मा पनि परमात्माको सन्तान हो, ऊ पनि परमात्माको बच्चा हो। र तब नै हामी आफूमा एउटा उदार भाव आफूमा ल्याउन सक्छौँ र मेरो विचारमा, मेरो सोचाइमा र मेरो बोलीमा त त्यो उदार भाव आउन सक्छ र त्यसले पक्कै पनि हामी सबैलाई मद्दत पुर्याउँछ कि हामी अझै यो कुरालाई गहिराइमा गएर बुझ्न सक्छौँ कि भगवान सबैको लागि हुनुहुन्छ र सबै भगवानको सन्तान हुन् र हामी सबै आत्मा कि हामी विश्व एक परिवार हो र यस अवश्य पनि हामी सबै भाइ बहिनी हौँ उस परमात्माको सन्तान। ओम शान्ति। स्वागत छ अव्यक्ति परिवारमा। भगवान साथी दादी जानकीजीको ज्ञान रत्नहरू हामी सुन्दैछौँ। तो ये बाबा र बाबाले यो मलाई एकचोटि ये बाबा की बात सुनाती हूँ। यो बाबाको कुरा म सुनाउँछु।
कि बाबाको मिठो मिठो बोली जो छ त्यो यति राम्रो छ, यति शक्तिशाली छ कि त्यसले धेरै काम गर्छ। र जब म नयाँ-नयाँ बाबाको पास आएको थिएँ र बाबाको पास जब नयाँ थिएँ, र अति लगनको साथ आएको थिएँ। मभन्दा पहिले दादी प्रकाशमणिजी र मम्मा सबै मेरो क्लास फ्रेन्डहरू थिए, क्लासका साथीहरू थिए र उहाँहरू 1 साल पहिले आउनुभएको थियो र म 1 वर्षपछि आएँ किनकि म बन्धनमा थिएँ र म बन्धनमा भए पनि बाबा मसँग अति नै प्यारो हुनुहुन्थ्यो र एकचोटि मेरो लौकिक बहिनी जो मभन्दा कि जसरी अगाडि गए र त्यो बहिनी यति होसियार हुनुभयो कि जसरी बोल्दा भन्दा उहाँको अनुहार एकदम रातो भएर जान्थ्यो र बाबाले एक दिन देख्नुभयो र बाबाले भन्नुभयो कि यो बच्ची बन्धनमा तडपिरहेको छ र पछाडिको ढोकाबाट जसरी मेरो लौकिक बहिनी आउनुभयो र बाबाले सन्देश पठाउनु भएको थियो कि लौट फर्केर आऊ आफ्नो दुनियाँमा, कि फर्केर आऊ शक्ति आफ्नो दुनियाँमा किनकि बन्धनमा थिए नि र त्यसैले जब बहिनी मिल्न आउनुभयो कि र बहिनी जब मेरो खटियाको अगाडि बस्नुभयो र त्यति बेला मेरो स्वास्थ्य पनि राम्रो थिएन। जसरी कि डक्टरले भन्यो कि टिबी भएको छ, डक्टरले भन्यो दबाई ल्याऊ। तर मैले भने दबाई लिन्न, मेरो दबाई भगवानको पासमा छ। त यति लगन थियो मेरो कि बाबासँग म कसरी जाऊँ, बाबाको पासमा कसरी जाऊँ। बाबाले मलाई खिच्नुभयो र बाबाले मलाई प्यारले आफूतिर खिच्नुभयो र बाबाले भन्नुभयो कि फर्केर आऊ शक्ति आफ्नो दुनियाँमा र र बाबाले यो कुरा मलाई 3 चोटि भनेर त त्यही रात मैले 11 बजे राति सबैजना जब सुतिरहनु भएको थियो र म पछाडिको दरवाजाबाट भागेँ। पछाडिको दरबारबाट भागेँ। सिधा स्टेसनमा गइनँ म, किनकि मलाई कसैले पक्रेर लिएर नजाओस् भनेर दोस्रो अर्कै स्टेसनमा म गएँ। मैले चिठी लेखेँ कि यस्तो लेखेँ कि सम्झ कि जानकी मरिसकौ। म भागेर गएँ। फेरि 2-4 दिनपछि धेरै रिस उठ्यो उहाँहरूलाई र बाबाले भित्र राख्नु भएन किनकि लौकिक आमा बुवाको बन्धन थियो र जहाँ उहाँहरू रहनुहुन्थ्यो त्यहाँ बसेँ म र उहाँहरू त्यहाँ आउनुभयो र यति जोडले उहाँहरू कराउनु भयो कि दुवैतिरबाट माइतीबाट पनि र ससुर घरबाट पनि दुवैतिरबाट कराउनु भयो तिमीलाई जसरी भए पनि लिएर जान्छौ। तर भाग्यवश कि त्यति बेला मलाई कि यस्तो विचार आएको थियो कि म पुलिसवालाहरूलाई भनौँ कि मलाई समस्या छ, मलाई सुरक्षा देऊ र मैले त्यो पुलिसवालालाई भन्ने उहाँहरूलाई थाहा भयो र मेरो लौकिक पिता त्यति बेला घरमा हुनुहुन्थ्यो कि केही समयको लागि बाहिर जानुभएको थियो। त्यस्तो समय उहाँहरूले लिनुभएको थियो र उहाँहरूले मलाई समातेर जसरी जसले मलाई पक्रिन सक्थ्यो जो भाइले त उसले मलाई एकदम दरोसँग पक्रेको थियो र मलाई तल लिएर गइरहेको थियो र मैले ऊबाट आफूलाई छुटाउन सफल भएँ र माथि आएर म फेरि आफूले दरवाजा बन्द गरेँ र फेरि जसरी कसैले मलाई भन्यो कि म फेरि समातेर मलाई फेरि बन्धनमा राख्न खोजे। मैले भने गर राख यसरी। तर बाबाले मलाई धेरै मद्दत गर्नुभयो। यस्तो धेरै राम्रो कुरा छ जो बाबासँगको मेरो कि यस्तो मिठो बाबा जब बाबाले मलाई आफूतिर खिच्नुहुन्छ त त्यो थाहा पनि हुँदैन कि शरीर के हो, सम्बन्ध के हो र दुनियाँ के हो। दुनियाँ त पराए हो, पराएसँग के प्रीत। एक पराई त सबै गन्दा छ, पुरानो छ, त्यहाँ के छ। र त्यसैले जब म बाबाको पासमा आएँ त बाबाले त्यति बेला कराँचीमा स्कुल जस्तो जसरी बस्ने बेन्चहरू थियो जहाँ दादी चन्द्रमणिले पढाउनुहुन्थ्यो र दादी कुमारकाहरूले पढाउनुहुन्थ्यो त्यो बेन्चमा र त्यो बेन्चमा बाबा पनि आउनुहुन्थ्यो
बाबा हाम्रो पासमा आउन सक्नुहुन्न थियो कि त्यहाँ धेरै कारणहरू थियो, तर त्यो दिन बाबा अचानक आउनुभयो र बाबा जब म बाबाको अगाडि उभिरहेको थिएँ, बाबा मेरो छेउमा बस्नुभयो र बाबा जसरी टिचर टेबलमा बस्छन् नि, त्यस्तै बाबा पनि टेबलमा बस्नुभयो र बाबा स्वस्तिका जो सृष्टि चक्र बनाइरहनु भएको थियो, तर बाबाले भन्नुभयो, त्यति बेलादेखि बाबाले भन्नुभयो, जनक आयौ। त्यहाँदेखि म रोएँ र मैले भने र बाबाले भन्नुभयो कि आओ बच्ची। त मैले भने कि बाबा आउनु मलाई लिन, तर बाबा त्यहाँबाट उठेर मलाई लिन आउनुभयो। बाबाले प्यार गर्नुभयो। मैले भने कि बाबा यति धेरै मलाई प्यार गर्नुहुन्छ कि मैले कति गीता पढेँ, मलाई मार्थे, पिट्थे, त त्यति बेला दादा लेखराजलाई याद गर्दैछौ कि गीता पढ्दैछौ भन्थे। त गीता पढ्दा म बाबालाई सम्मुखमा देख्थेँ, तर उनीहरूलाई चाहिँ म देखाउँदाखेरि म किताब पढिरहेको छु भने जस्तो देखाउँथेँ म। र बाबाको यादमा म गुम हुन्थेँ त्यति बेला। र बाबाले पुरानो दुनियाँबाट निकालेर नयाँ दुनियाँमा लिएर जाने जो नयाँ विधि बाबाले जो सिकाउनु भयो, यस्तो अनुभव जसले गर्छ उसलाई थाहा हुन्छ कि म को हुँ र मेरो को हुनुहुन्छ। सारा सार भनेकै म को हुँ र मेरो को। चलते चलते मुझे बाबा मिल गया है, मुझे बाबा मिल गया है। मेरे साथ चलते चलते, मेरे साथ चलते चलते, वही गीता बस गई है, वही गीता बस गई है। मेरा भाग्य बनते बनते, मेरा भाग्य बनते बनते। होमवर्क हामी अब लिन जाँदैछौँ। म Dear angel sisters, डियर एन्जल सिस्टर सेरिनलाई स्वागत गर्न चाहन्छु। Om Shanti, ओम everyone. शान्ति सबैलाई। Om Shanti, Didi. ओम शान्ति दिदी। That was such a wonderful यो story. अति नै I've heard that story सुन्दर so many स्टोरी times. दादीजीको जो And मैले each धेरैचोटि time सुनेको Dada छु relates र that story, there's हरेक another चोटि detail दादीले that जब I यो remember. कथा And सुनाउनुहुन्छ the कि detail जो that I remember डिटेलमा that I never मलाई याद heard छ was कि your sister coming and मैले जो पहिले नसुनेको sharing जो that one उहाँको जो sentence बहिनीले 3 times. जो So I एउटै thought I'd share शब्द that sentence तीनचोटि 3 times and जो then रिपिट go गरेर सुनाउनु come भयो back to your land. कि आफ्नो And I was शक्ति thinking how आफ्नो really दुनियाँमा फर्केर आऊ sort of भन्ने यो सन्देश जो Baba दादीलाई really आफ्नो बहिनीले listening. ल्याएर दिनुभयो। So र यदि amazing. बाबासँग आफ्नो सच्चा And प्यार छ भने it was बाबाले हर so असम्भव सम्भव moving. And गराउनुहुन्छ। today what Didi was र sharing आज was जो so दिदीले connected to हामी our सबैलाई सेयर standpoint. गरिराख्नु It's भएको really थियो र त्यसमा आधारित wonderful, आज everyone. हामी जो And भोलिको all लागि we पोइन्ट discussed लिँदैछौँ, today भगवान सबैको and एक हुनुहुन्छ र सबै and आत्माहरू it कसरी was एकसँग Didi कनेक्ट sharing हुने र such a बाबाले wonderful जो story दिदीले केही about कुराहरू जो हामीसँग Baba is सेयर very गर्नुभयो कि compassionate बाबा जसरी compassionate कल्याणकारी but हुनुहुन्छ र also दयाको he sees सागर हुनुहुन्छ good र qualities in us र यो even though we are not seeing it. गुणहरू He बाबा sees हामीमा those देख्न qualities in us. चाहनुहुन्छ And that to really remember र what Baba बाबालाई brings to everyone. साँच्चै नै हामीले याद गरेर कि यो अनुभव So गर्नु कि बाबा सबैको it was हुनुहुन्छ not र just हामी सबै my बाबाको Baba, हुँ but he's र everyone's मेरो Baba. बाबा मात्रै होइन, यो सबैको बाबा And हुनुहुन्छ। and this story of what Dadi Kumarka said when र जो दादी when कुमारकाको Kumarka जो was talking कुमारका about जो how to really दादीले establish peace in जो the world. दिदीले कथा And सुनाउनु he भयो also कि जो said दादीले भन्नुभयो when कि we जब start विश्वमा seeing शान्ति that स्थापना everything गर्नु is छ भने okay, हामी there's a शान्त lot of स्वरूप strife बन्नुपर्छ going on, you र could feel it जब in yoga. And यस्तो you प्रकारको really कुनै need to be very, very peaceful to be able to have yoga. कुनै प्रकारको डिस्टर्बेन्स And भइरहेको छ भने that's what हामीले Didi बाबासँग Baba कनेक्ट was हुनको लागि sharing. अति शान्त स्वरूप बन्नुपर्ने हुन्छ। Another point is र that भोलिको लागि होमवर्क we must पोइन्ट have a भनेको simple कि reaction.
कुनै प्रकारको It रियाक्सनमा automatically साइकलमा stays there. नआउने, कसैले केही You भन्छ want to त्यसमा come आफूले into that cycle. रियाक्सन दिने, त It त्यसको just stay very जालमा very हामी careful. पर्ने होइन, साइकलमा आउने होइन। So with that, त्यति बेला we हामीले see शान्त what will रहेर happen tomorrow. भोलिको लागि होमवर्क Sarveshwar, the God सर्वेश्वर, of all, सबैको ईश्वर, Bap Dada has love बाप दादा for the whole world. बाप दादालाई He's सम्पूर्ण cooperative विश्वप्रति with प्यार छ। everyone. The Father belongs to उहाँ everyone. सबैको सहयोगी बन्नुभयो। Everyone बाबा त has सबैको authority हुनुहुन्छ नि, over him. उहाँमाथि सबैको हक छ। Let's do our meditation. र हामी बाबालाई याद गरौँ। Sarveshwar, सर्वेश्वर, the God of all. सबैको भगवान, Bap Dada has love for the whole world. बाबाको प्यार सम्पूर्ण विश्वप्रति छ। He is cooperative with everyone. उहाँ सबैको सहयोगी बन्नुभयो। The Father belongs to everyone. बाबा त सबैको हुनुहुन्छ, Everyone has a right over him. उहाँमाथि सबैको हक छ। शिव शिव भगवान भगवान वाच सर्वेश्वर सर्वेश्वर, बाप दादा बाप दादा विश्व के स्नेही बने। विश्वको स्नेही बन्नुभयो। वह सबके सहयोगी उहाँ बने। सबैको सहयोगी बन्नुभयो। बाप तो सभी का है ना, बाबा त सबैको हुनुहुन्छ नि, उस पर सबका हक है। उहाँमाथि सबैको हक छ। ओम ओम शांति। शान्ति।